यो आइफोनहरुको रिपेयरको लागि फिक्सरको सिरिजमा स्पेशली फर आइफोन मात्रै रिलाइफको RL-601U भन्ने नयाँ मोडल आएको छ। यसमा चाहिँ एउटा बेस आउँछ, यो लगभग 410 ग्रामको बेस हुन्छ र अरू फिक्सरहरू हुन्छ लगभग 55 देखि 58 ग्रामको बिचको हुन्छ। यो बेस एउटा भयो। अर्को एक्स सिरिजको लागि एक्स, एक्सएस र एक्सएस म्याक्सको लागि एउटा हुन्छ। 11 प्रो, 11 प्रो म्याक्स र 11 को लागि एउटा हुन्छ। 12 प्रो र 12 मिनी को लागि एउटा हुन्छ र अर्को 12 प्रो म्याक्स को लागि एउटा हुन्छ। यो सबै सेट पनि तपाईले लिन सक्नुहुन्छ अथवा तपाईले एउटा एउटा फिक्सर मात्रै अथवा फिक्सर 12 प्रो म्याक्स अथवा फिक्सर 12 अथवा 12 प्रो मिनी यो कुनै पनि लिन सक्नुहुन्छ। म यो चाहिँ तपाईलाई म खोलेर पनि देखाउँछु। यो तपाईले पहिला हामीले पहिला फिक्सर पहिला यो फिक्सर भयो। यो फिक्सरमा चाहिँ अब हामीले कुनै पनि मोडललाई चाहिँ युज गर्न सक्छौं। भनौं यो एक्स सिरिजको भयो। एक्स सिरिजमा चाहिँ हामीले एक्स, एक्सएस र एक्सएस म्याक्स कुनै पनि पीसीबीलाई चाहिँ प्रयोग गर्न पाइयो। एकचोटीमा एउटा युज गर्नु पर्यो। यो एउटा भयो र यो बाहेक हामीले निकाल्ने जस्तै अब 11 को युज गर्नु पर्यो भने 11 प्रो र 11 प्रो म्याक्स को लागि हामीले यो युज गर्न सक्छौं। यसलाई हामीले यसरी राख्छौं। र अब अर्को 12 सिरिज जान पर्दाखेरि चाहिँ 12 प्रो र 12 मिनी को लागि एउटा हुन्छ र अर्को 12 प्रो म्याक्स को लागि चाहिँ अलगै हुन्छ। यो 12 को चाहिँ 4 वटा मोडल हुने भएको र अब यसको 3 वटा भन्दा बढी पीसीबी मोडल नआउने भएर हामीले अलग अलग युज गर्नु पनि भयो। जस्तै यो 12 को म्याग्नेटिक पनि हुन्छ। अर्को यो 12 मिनी र 12 प्रो म्याक्स लाई यो बाहेक हाम्रो 12 प्रो म्याक्स को लागि चाहिँ फिक्सर अलगै हुन्छ। म्याग्नेटिक भएको कारणले यो टाँसिन्छ मज्जाले। यो 12 को लागि हो। यो सँगै 13 को लागि चाहिँ अहिलेसम्म रिलिज भएको छैन, चाँडै रिलिज हुने वाला छ। 13 को लागि रिलिज भएपछि हामी 13 को लागि चाहिँ अवेलेबल हुन्छ। अहिले हामीसँग 4 वटा मोडल अवेलेबल भयो। एउटा बेस अलगै भयो। अर्को एक्स सिरिजको लागि एक्स, एक्सएस र एक्सएस म्याक्स को लागि हुने भयो। अर्को 11 सिरिजको हुने भयो 11 प्रो र 11 प्रो म्याक्स यसले हुने भयो। र अर्को 12 सिरिजमा चाहिँ 12 प्रो 12 मिनीलाई चाहिँ एउटा हुने भयो र 12 प्रो म्याक्स को लागि चाहिँ अर्को हुने भयो। यो 4 वटा चाहिँ फिक्सरहरू र एउटा बेस 5 वटा हुन्छ। यो त हामीले 5 वटा एकैचोटि पनि लिन सक्छौं अथवा फिक्सरसँग कुनै एउटा मोडलको बेससँग कुनै एउटा मोडलको फिक्सर पनि लिन सक्छौं। प्राइस इन्फर्मेसनको लागि चाहिँ gsmbazar.com.np मा चाहिँ भिजिट गर्नु होला अथवा हामीलाई WhatsApp मा मेसेज गर्नु होला। थ्यांक यू भेरी मच।